कहीँ हजुरहरूको बेबीले पनि खाना नखाएर हैरान मात्र हुनुहुन्छ भने यो भिडियो हजुरहरूको लागि एकदमै सहयोगी हुनेछ। देख्दामा त एकदमै राम्रो छ, नाम पनि त्यस्तै पिङ्क पराठा। यति राम्रो यति स्वादिलो हुन्छ यो खाना, एकदमै हेल्दी पनि हुन्छ। अब लागौँ बनाउनतर्फ। बनाउनको लागि मैले यसमा 2टा बिटरुटको बाहिरको छिल्का फालेर यसलाई चाहिँ मैले सानो सानो पिसेसमा काटेर थोरै यसमा मैले पानी मिसाएर चाहिँ यसरी ब्लेन्डिङ जारमा राखेर पेस्ट बनाएको छु। एकदमै स्मुथ पेस्ट बनाएको छु। यसरी हजुरले पनि यस्तै स्मुथ पेस्ट बनाउनु होला। अब यसमा चाहिँ मैले यसलाई मुस्नको लागि एउटा भाँडामा आटा राखेँ। आटा राखिसकेपछि यसमा चाहिँ मैले बिटरुटको जुन पेस्ट थियो त्यो पेस्टलाई राखेर अब यसलाई चाहिँ मैले मुस्न जाँदैछु। अब यो पेस्ट राखिसकेपछि अब यसमा चाहिँ मैले 1 चम्चा घिउ राख्दैछु। अब यसमा चाहिँ मैले अरू कुनै चिज एड गर्दिनँ। अब हामीहरूले कहिले काहीँ चाहिँ हामीहरूले आटा गुद्दाखेरि धेरै जसो ठाउँमा चाहिँ हामीहरूले के गरिन्छ भने अलिकति नुन राखेर मुस्ने गरिन्छ, तर यसमा चाहिँ मैले नुन राख्दिनँ, किनभने बिटरुटको स्वाद हल्का मिठो हुन्छ, हल्का गुलियो टाइपको हुन्छ। त्यसले गर्दाखेरि यसमा नुन राख्नुभन्दा नराख्दा नै एकदमै राम्रो लाग्छ मलाई। त्यसै कारणले गर्दा मैले यसमा चाहिँ घिउ मात्रै राखेर मुस्न जाँदैछु। अब यो मुस्नको लागि यसलाई चाहिँ थोरै थोरै आटा गर्दै हजुरलाई कतिको सफ्ट चाहिन्छ त्यसको हिसाबले हजुरले मुस्न सक्नुहुनेछ। यसमा चाहिँ मैले यसरी एउटा बिटरुटको पिस निस्केको छ। हजुरको पनि यसरी ब्लेन्डिङ जारमा पिस्दाखेरि यस्तो जुन ठुल्ठुलो पिसेस छ भने त्यसलाई निकाल्नु होला, निकालेर फ्याँक्नुपर्ने हुन्छ। यसले चाहिँ पछि हामीहरूलाई आटा बेल्नको लागि र जुन सेप बनाउँदाखेरि चाहिँ हामीहरूलाई अप्ठ्यारो पार्छ। अब यसरी चाहिँ यसलाई थोरै थोरै आटा राखेर गुद्नु पर्ने हुन्छ। हामीहरूले जति सक्दो माडिएपछि चाहिँ लगभग 4-5 मिनट माडिसकेपछि हामीहरूको आटा एकदमै रेडी हुन्छ। अब हेर्नुहोस् मेरो आटा लगभग रेडी भइसकेको छ। यसरी हामीहरूले माडेपछि चाहिँ हामीहरूको आटा जति सफ्ट गुद्यो त्यति नै राम्रो पराठा बन्छ। ल हेर्नुहोस् एकदम पर्फेक्ट भएको छ। अब लगभग 20 मिनट रेस्ट गरिसकेपछि आटालाई चाहिँ मैले अब यसको सेप बनाउन जाँदैछु। यसरी अब मैले आज चाहिँ सादा सिम्पल पराठा बनाउन जाँदैछु। यसमा थोरै तेल लगाएर बेलेर तेल लगाएर यसरी सेप आटाको चाहिँ पराठाको सेप दिन जाँदैछु। यसरी हामीहरूले सजिलोसँग पराठाको सेप निकाल्न सकिन्छ। यसरी पराठाको सेप मेरो भइसकेको छ। अब चाहिँ मैले लाग्छु यसलाई बनाउनतर्फ। बनाउनको लागि यसरी ग्यासमा चाहिँ मैले मिडियम फ्लेम ग्यास लगाएर यसलाई चाहिँ दुवैतर्फ राम्रोसँग सेक्न जाँदैछु। यसरी सेकिसकेपछि दुईतिर हल्का सेकिसकेपछि घिउ अर्थात् तेल हजुरहरूसँग जे अभाइलेबल छ त्यसलाई चाहिँ लगाएर दुवैतर्फ राम्रोसँग लगाउनु पर्ने हुन्छ। यसरी एकतर्फ राम्रोसँग लगाइसकेछु। अब मैले अर्कोतर्फ फर्काउन जाँदैछु। अर्कोतर्फ पनि मैले यसरी नै फेरि घिउ लगाएर यसलाई राम्रोसँग पकाउन जाँदैछु। अब यसरी दुवैतिर घिउ अर्थात् तेल लगाइसकेपछि चाहिँ दुवैतिर राम्रोसँग पकाइसकेपछि हामीहरूको लगभग पराठा रेडी भइसकेको छ। यसरी बनाएको पराठा टेस्टी त छँदैछ, लुक्समा पनि एकदमै राम्रो हुन्छ, बच्चाहरूले पनि एकदमै राम्रोसँग खान्छन्। यदि हजुरलाई चिज राख्न मन छ भने यसमा चिज पिचमा चाहिँ चिज फिलिङ गरेर पनि हजुरले बनाउन सक्नुहुनेछ। चिज कसरी फिलिङ गर्ने भन्दाखेरि चाहिँ मैले अलरेडी चिज पराठाको रेसिपी राखिसकेको छु। एकपटक गएर चेक गर्नुहोला, त्यसमा कसरी बनाउन सकिन्छ त्यसमा आइडिया हजुरहरूलाई मिल्नेछ। अब यसरी मैले एक एक गरेर 3वटा पराठा रेडी गरिसकेको छु। यसरी बनाएका भिडियोहरू हजुरलाई राम्रो लाग्छ भने चाहिँ मलाई सब्सक्राइब गरेर हेल्प गर्न चाहिँ नबिर्सनुहोला। आजको लागि यति नै, ओके, बाइ बाइ।